Hayır, die Berggerecht. हेलो बोले दाई
पक कुन पानीमा हुर्केका रहेछन्? 10 वर्ष अगाडि काठमाडौँ आएका बीए पास 4 जना छन् र साथमा 10-15 जना केटाहरू पनि छन्। यदि ट्रक बीचमा नआइदिएको भए त्यो ठाउँको ठाउँ हुन्थ्यो। बैड न्यूज, इतिहास लाइक देवराजले त सकेन, के गरी खालन केटाहरूले? वॉच एन्ड वॉच देम। साला आज के भयो? साला के हुनु नि, हातमा आएको माछा फुस्क्यो यार। साले आजको दिन त लोद्धरो लागेको रहेछ नि। के को हातमा आएको माछा फुत्कने नि, त्यत्रो मालै गयो। अब दाइले पो के भन्ने हुन्? आज दाइले मार्ने भयो यार। हो यार, बुढोले सिद्ध्याउने भयो आज। बोकाले दाइ हुने भए गोरु किन चाहिन्थ्यो? Let's rock the party! Yes!
उससँग घरी घरी हुन चाहिँ भुनभुनाउँछ मलाई देखेपछि भन्छन् कोठी पागल चाहिँ लिलामको भेटी यो राजु त पुरा झ्याप भयो जस्तो छ यार। होइन यार, मलाई अर्कै टेन्सन छ। गाउँमा बा बिरामी भनेर फोन आएको छ। तेरो बाउको स्वर्गमा पर्मानेन्ट भिजा लाग्ने बेला पो होस्। साला चुप लाग है, जे पाए त्यही नबोल। यति मेरो बेकार किन जङ्गिरा? घर जानु पर्दैन त बाहिर बढा जा। बोले दाइ त अघि नै घर गइसक्यो टिभी हेर्न। टिभीमा के आउँछ र? थाहा छैन? टिभीमा हाम्रो भाउजू आउँछन् क्या भाउजू। हाम्रो बोले दाइलाई आजकल लभ भएको छ क्या, लभ। हेलो एभ्रीबडी एन्ड वेलकम टु द सो भिजेज प्रोफाइल। विभिन्न टिभी च्यानलहरूमा काम गरिरहेका पपुलर भिजेहरूको व्यक्तिगत विवरणको बारेमा कुराकानी गर्ने कार्यक्रम भिजेज प्रोफाइलमा सर्वप्रथम स्वागत गर्न चाहन्छु म सुषमा। वेल फ्रेन्ड्स, आज पनि हामीसँग नेपालको पपुलर भिजे हुनुहुन्छ र उहाँ हुनुहुन्छ, यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको हाम्रो कार्यक्रमको गेस्ट को हुनुहुन्छ भनेर। यस, शी इज नन अनदर देन मोस्ट गर्जियस एन्ड स्मार्ट लेडी अफ द नेसन, विजय नीता। सो प्लिज वेलकम टु हर अन दिस प्रोग्राम। यु आर मोस्ट वेलकम टु दिस सो विजेज प्रोफाइल। के त अब कुरा उमेरबाटै सुरु गरौँ त? बिहे कहिले गर्नुहुन्छ त? भन्नै पर्ने हो। के भनेको जस्तो केटा नै भेटेको छैन, त्यही भएर हो। भेट्नलाई त खोज्नु पर्यो नि, होइन र? त्यो पनि हो। अनि कस्तो केटाको चाहिँ यहाँले मतलब चाहना हुन्छ नि, मलाई यस्तो केटा होस्, मलाई मतलब हुन्छ नि, कस्तो केटाको चाहिँ तपाईँले चाहना राख्नु भएको छ? सज्जन हुनुपर्छ, पढे लेखेको हुनुपर्छ, अनि इमानदार पनि हुनुपर्छ, स्पेशली समाजसेवी हुनुपर्छ, अनि सिङ्गर पनि हुनुपर्छ। मलाई सिङ्गर एकदमै मनपर्छ र मलाई धेरै माया गर्ने। ओके। सज्जन, इमानदार, समाजसेवी, ओ माई गॉड, सिङ्गर। बुझिस् केडा, आफ्नो त यो भाग्यमा निताको नामै लेख्या छैन। साला, उसलाई कस्तो केटा चाहिन्छ अरे थाहा छ तिमीहरूलाई? सज्जन, इमानदार, समाजसेवी, अझ त्यसै माथि सिङ्गर, गायककार हुनुपर्ने रे। ओहो, टेन्सन खल्लास दाइ, तपाईँ भाउजूको लागि पर्फेक्ट हुनुहुन्छ। कसरी? क्या दाइ, तपाईँले आफ्नो अनुहार कहिले ऐनामा हेर्नु भएको छ? कम सोझो देखिन्छ तपाईँलाई, जेन्टलम्यान। अनि तपाईँ भेरी इमान्दार मान्छे। म इमान्दार? क्या ब्रदर, हामीले कसैको हड्डी बाँध्न पैसा लियौँ भने बाँच्छौँ कि बाँध्दैनौँ? किडन्याप गर्न पैसा लियौँ भने गर्छौँ कि गर्दैनौँ? अनि भएन त इमान्दार? हो यार, सही भनिस्। अनि हामी अरूको फस्या पैसा उठाइदिन्छौँ, त्यो समाज सेवा भएन र? अरू त सब ठिक छ यार, तर त्यो साला गायक कसरी बन्ने होला? सिम्पल दाइ, एउटा भाडाको गायक ल्याउने, गीत रेकर्ड गर्ने, ढ्याक्क आफ्नो फोटो राखेर एल्बम निकाल्ने, त्यसपछि त भाउजू इम्प्रेस भइहाल्छन् नि। न हेर केडा, यो त सरासर चिटिङ भइहाल्छ। फेरि उसले मलाई भोलि भेटेर बोले एउटा गीत सुनाउ न भनेर भन्यो भने मैले चाहिँ के गर्ने यार? खोया गर्ने? त्यो त हो। दाइ, अरू कुरा छोडौँ, भोलि 200 रुपियाँ पनि जानुपर्ने हो दाइ। त्यो एरिया बाबुको प्रोटेक्टमा छ, हामी व्यवस्थित भएर जानुपर्छ।
बाबु दाइ नगए त बाइकलाई घाँस खुवाए त हो नि। आयो मेरो दिमागमा एउटा दामी आइडिया आयो। ओइ बक्सर, बाउलाई सिक्या हो, जा गएर सुत, बिहानै प्लटिङमा जानु छ। भोलि म होल नेपाल टुर गरेर एउटा बाख्रा खोज्न छ, तिमीहरू जाऊ प्लटिङ। ए भाइ, के ताल हो यो? के गरेको यस्तो? तपाईँले चाहिँ के गरे नि साउजी? हात्ती जति सबै मरुभूमिमा पठाएर त्यो मरुभूमिमा पठाएको हात्तीहरू हाम्रो जङ्गलमा चर्न खोज्दैछन्। मैले तपाईँको कुरा बुझेन नि भाइ। साला बुथ बचाउँछस्? 6 लाख क्यास झिक भनेको क्यास। किन दिने? क्यास रुखमा फल्छ? ओइ ठुला कुरा गर्छस्? एकछिन अहिले मसँग क्यास छैन, फोन गरेर मगाउँछु। हेलो, यहाँ साथीहरू खर्च पानी लिन आउनु भएको छ, के गरौँ? त्यस्तै 20-25 जना हुनुहुन्छ। हो, जति सक्दो छिटो गर्नु होला। हस्। खै यार, कति बेर लाग्छ? ब्याङ्कमा गएर पैसा झिकेर ल्याउनु पर्छ, अलिकति टाइम त लागिहाल्छ नि। अरे साउजी, अहिले हामीलाई फुर्सद छैन। कति पैसा छ त्यहाँ? दिनुहोस्, बाँकीको पैसा पठाइदिनु होला। पठाइदिनु नि छिटो। अहिले त मसँग 2 लाख मात्रै छ। हेलो। ए भाइ, यो के गर्नु भएको? के तरिका हो? ए भाइ छोड्नु। भोलि दाइको गाना सुन्ने होइन? त आफ्नो काम गर, हामी आफ्नो काम गरेर आउँछौँ। ए जाऊ करा। ए भाइ, मेरो हात गरिदिनु, म हिँड्छु नि। लौ गुरु, गर सुरु। मुडै छैन, कसरी गर न गर। दाइ बेस्ट अफ लक। थ्याङ्क यू। लौ नाट्यश्वरी रक्षा गर मेरो पनि। ल है त बाबु। छेउटुप्पै मिलिया छैन, त्यसरी होइन क्या बाबु? यसरी ल गर्नुहोस् त। काँडा हुनु सुरै लागेको छैन। अझै लागेन? हो केटा, ले फेरि जिम्मे पानी। ओ गुरु, फेरि गर त सुरु। हुन्छ।
भएन क्या बाबु, भएन। सङ्गीत सिक्नलाई त साधना चाहिन्छ क्या बाबु, साधना। साधना दाइ, त्यो मोटेको स्वास्नीको नाम पनि साधना हो, उठाएर लिएर मान्छे साधना भने होइन क्या भाइ? मान्छे नभए कुकुर नि त। कहाँ फसे म? आनन्दसित बुढीको काखमा सुत्या मान्छेलाई जबरजस्ती उठाएर ल्याएर हेर, म तिमीहरू जस्तो भेडाहरूलाई सङ्गीत सिकाउन सक्दिनँ। कसलाई भेडा भनेको? तँलाई त अरे बक्सर, गुरु हो यार। गुरु र भगवानको स्थान सबै भन्दा माथि हुन्छ। त्यसो भए यसलाई माथि पुर्याइदिउँ भगवान भएको ठाउँमा। अरे मूर्ख मनुष्य, त्यो माथि भने होइन क्या? के अरे त्यो रेस्पेक्ट भनेको क्या? लौ माग गुरुसँग माफी। गुरु, मैले तपाईँमाथि रेस्पेक्ट गरेँ गुरु। सरी गुरु, सरी भन्यो त गुरु। ल ल गर त सुरु। लाग्यो, बाबुको सुर लाग्यो। वाह दाइ, स्टार। भोलिदेखि तपाईँ सुपर स्टार। रघुपति के दासा तुम्हारे भजन राम को पावे, जन्म जन्म के दुख बिरसावे, अंत काल रघुबर जाई। जा जन्म हरि भक्त खाई, और तेतन चिंता न डराई। हनुमात के सुख कर संकट पावे। जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव की नाई। जो सत बार दाइ के भयो? बबे यतिका राति हनुमान चालिसा गयो गयो। को गयो दाइ? सर पनि गयो, जवान पनि गयो। बुझिस् केटा, सिंगर पनि सपना पनि गयो, नेता पनि गयो। हे तेरिका दाइ, टेन्सन नलिनुहोस् न, हामी छौँ नि। दाइ, यो हनुमान चालिसा भन्दा त त्यो बक्सरको पहिलाकै प्लान ठिक थियो। के हो दाइ, भाउजूको लागि यत्रो परिवर्तन? केटाहरू आए। दाइ, लिएर आए यसलाई। दाइ बेस्ट अफ लक दाइ। थ्याङ्क यू, लजाउँ यहाँ। दाइ टेन्सन नलिनुहोस्, माइकदेखि डर लाग्यो भने पुरा बन्दुक राखिदिनुहोस्, सब टेन्सन नलिनुहोस्। के रे? के भयो राजु? गाउँमा बा अन्तिम अवस्थामा छन् रे। मर्नुभन्दा अगाडि मेरो मुख। आफूलाई सम्हाल राजु, हामी छौँ। बक्सर, रेकर्डिङ क्यान्सल गरिदे, हामी सबै राजुकोमा जानुपर्छ। भइगयो दाइ, तपाईँहरू गएपछि यहाँ भद्रगोल हुन्छ। बाचुन्जेल के गर्न नसके पनि अन्तिम इच्छा पुर्याएर कर्तव्य निभाउँछु। ठिकै छ, त गएर आइज। त बिना त हामी सबै अपुरो छौँ। बेस्ट अफ लक दाइ। ओ केटा, त्यसको पट्टि खोल्दे।
त्यसलाई मेरो स्वरमा गीत गाउन लगा त। ओइ सुनिस्, तैँले ठ्याक्कै दाइको स्वरमा गीत गाउनुपर्छ रे, बुझिस्? तपाईँहरू यो गलत गर्दै हुनुहुन्छ। नाइ, म त्यसो गर्न सक्दिनँ। ओइ गायक, राम्रो मुखले भनेको छौ, खुरुक्क मान। दाइ, यो त रुन पो थाल्यो, म सम्झछु। अरे यार, ओ बोस, किन रोको यार? यो धीरेनले जोकिङ मात्रै गरे हो क्या? नरो बाबु नरो, कस्तो हुन्छ त ठुलो मान्छे भएर बिचारा। हेत नरोएर के गर्ने? आज बेलुकासम्म 3 लाख जम्मा गरिन भने मेरो मायाको अपरेसन हुँदैन। मुस्किलले 1 लाख जम्मा गरेको छु। साँझसम्म 3 लाख भएन भने मेरो मायाको अपरेसन हुँदैन। प्लिज मलाई छाडिदिनुहोस्। माया को हो तेरो? माया मेरो श्रीमती। नाम के हो तेरो? दिवाकर। सुन दिवाकर, मान्छेको हृदय ठुलो हुनुपर्छ। खुब माया गर्छ सानो मायालाई। हे केटा, हेर्न नाम लिने बित्तिकै रुन थाल्यो। साला यो लभ भन्ने चिजै यस्तै हो कि यार। हे दिवाकर सुन, म पनि लभमा परेछु कि यार। त बुझ्छस् नि, म दिन्छु 2 लाख। राम्रोसँग गाउने नि, लजाउँ यहाँ। ठिकै छ, राम्रै छ। अफिसमा सिडी छानिरहेको। अनि अरू? सुन्न, म तँलाई अहिले कल ब्याक गर्छु है। बाई। हाई, के छ? ठिक छ। यो त त्यही नयाँ गायक बलदेव शर्माको गीत होइन? अनिलजी, मलाई यो भन्नुस् कि यो गीतको भिडियो अरू च्यानलहरुमा पुगेको छ कि छैन? फर्स्ट टाइम हाम्रैमा आएको हो, यो अन्त कतै पनि गएको छैन। ओके, ग्रेट। हेर्नुस् अनिलजी, यो भिडियोले बजारमा तहल्का पिट्छ। म भोलि नै यो सिंगरको इन्टरभ्यूको साथमा यो भिडियोको प्रिमियर गर्छु। अनिलजी, मलाई नम्बर दिनुस् न। लिनुस् न। ओके, थ्यांक यू। हेलो, हजुर? के हो? ओइ, पानी लिएर बोल्दै सुन साला, बोल्दै के भयो? बोल्दै। पानी पानी। केडा, मलाई एक जोडी स्पेशल सूट अर्डर गर। हेलो, हाई एन्ड नमस्ते एभ्रीबडी। वेलकम टु द शो म्युजिकल मस्ती। नयाँ गीत रिलिज गर्ने अनि उक्त गीत संगीतसँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्ने कार्यक्रमको नाम हो म्युजिकल मस्ती। कार्यक्रमको स्वरूप अनुसार नै आज हामीले यस्ता प्रतिभावान व्यक्तिलाई स्टुडियोमा निम्त्याएका छौं जसको स्वरमा एक प्रकारको जादु छ। आउनुहोस् अब स्वागत गरौं सुमधुर स्वरका धनी नवगायक बलदेव शर्मालाई। प्लिज वेलकम। नमस्ते। नमस्ते। निकै कन्फिडेन्ट देखिनुहुन्छ नि। हजुर। भनेपछि आफ्नो गीत हिट हुन्छ भनेर एकदम विश्वस्त हुनुहुन्छ हैन त? एकदमै कन्फिडेन्ट त हुनै पर्यो नि। कहिलेदेखि गायक बनियो? यो गीत बनाउन धेरै पापड पेल्नु पर्यो थियो। मतलब? त्यो के रे, होइन साधना गर्नु पर्यो थियो। ओके बलदेवजी, तपाईसँग यो कुराकानी एकदम रमाइलो भइरहेछ। अब हामीलाई र हाम्रो दर्शकलाई भनिदिनुहोस् कि तपाईँ संगीत बाहेक अरू केमा रुचि राख्नुहुन्छ? म समाजसेवी हुँ। मलाई समाजको गरिब दुखीहरूको सेवा गर्नु मनपर्छ। भनिन्छ नि परोपकार नै ठुलो धर्म हो।
ओके नौटङ्की साला। आजको कुराकानी एकदमै राम्रो भयो। दर्शकवृन्द, अब पालो भएको छ बलदेवजीले गाउनु भएको गीतको म्युजिक भिडियो हेर्ने। बलदेवजी, तपाईको गीतको भिडियो आज पहिलोचोटि हाम्रो टेलिभिजन मार्फत दर्शक सामु जाँदैछ। तर त्योभन्दा पहिले बलदेवजी, तपाईले हाम्रो दर्शकहरूको लागि यो गीतको केही अंश गाएर सुनाइदिनु पर्नेछ, प्लिज। त्यो के छ भने नि, आज शनिबार हो। म त ज्योतिषीमा धेरै विश्वास राख्ने मान्छे। मलाई ज्योतिषीले शनिबारको दिन नगाउनु भनेर भन्नुभएको छ। त्यसैले उप्स, सरी। अहिलेको जमानामा पनि यस्तो आस्थावान मान्छे देख्दा मलाई रियली एकदमै खुसी लाग्यो। एनिवे दर्शकवृन्द, अब पालो भएको छ बलदेवजीको एकल एल्बम तिम्रै लागिको म्युजिक भिडियो हेर्ने। यो भिडियो हामीले तपाईहरुको लागि पहिलो पटक यो च्यानलबाट प्रसारण गर्दैछौँ। साला दाइ, त्यो घाममा राजु त आएन नि। महिना हुन लागिसक्यो, फोन पनि अफ छ। साला मामा घर छिरे जस्तो छ। छोड्दैन। त्यो लन्ठुलाई केही प्रब्लम पर्यो होला, त्यसलाई केही अप्ठ्यारो। दाइ, गुड न्युज। के भयो? राजुले फोन गर्यो कि क्या? कहाँ फोन गर्छ दाइ त्यो ठिसले? त्यसले गाउँतिर बिहेरेर बसिहोस् छ। कहाँ बिहे गर्छ यार? बुवा लास्ट स्टेजमा छ भनेर गइरहेको छ। छोड्न, बरु भन्दा तेरो गुड न्युज के हो? ए गुड न्युज दाइ, भाउजू अब तपाईँको हुनेमा नो शङ्का। सरी दाइ, भाउजूले इम्प्रेस पार्ने दामी आइडिया भेटेछु क्या। तँ साला यति हरामी होलास् भनेर मैले सोचेको पनि थिइनँ। केटा हो, फाल्दे भाँडाकुँडाहरू। त फेरि आइस किन? तेरो सास रोकिन थाले। साला बेकु, त जस्तो चम्चासँग यो बलदेवले कुरा गर्दैन। कुरोको आफ्नो काम गर, मलाई पनि आफ्नो काम गर्न दे।
रमाउला प्रेममा भन्थे रुवायो फापी मायाले डुबोला प्रेममा भन्थ्यो डुबायो गएको थियो सजन बन्न बनियो गुन्डा साला इम्प्रेसनै जुर भयो अरे बक्सर बन्द भयो यार बन्द हाम्रो देशको नेताहरू नै लोद्धर छन् सधैँ चक्का जाम सधैँ बन्द अरे त्यो बन्द भनेको होइन यार त्यसो भए के बन्द भयो त दाइ अरे नेताको दिलको टोक बन्द भयो यार चिन्ता नगर्नुहोस् दाइ सब ठिक हुन्छ ठिक हुन्छ यार नेताले मलाई गुन्डा सोचिरहली दाइ सावा होला फाइनल दाइ भाइले भन्यो डु फाइनल यस ब्रदर दाइ हेलो हेलो दाइ फोन आयो खाली त्यो फोन छन् दाइ भाउजूको फोन आयो भाउजूको दाइ गुल्लक फोन उठाएर क्लियर कस कुरा गर्नुहोस् कि हेलो हाई बलदेवजी के छ तपाईँको हालखबर ठिकै छ एकदम बधाई छ है तपाईँलाई किन तपाईँको एल्बमले बजारमा एकदम तहल्का मचाएको छ मैले भनेको थिएँ नि तपाईँलाई तपाईँको एल्बमले बजारमा तहल्का मचाउँछ भनेर कस्तो लाग्यो हजुर त्यसो भए तपाईँ मसँग रिसाउनु त भएको छैन नि म तपाईँसँग रिसाउने किन रिसाउने म तपाईँसँग ए बिहानको कुराले त्यो कुरा त मैले मन्दिरमा जम्मै सुनिसकेँ त्यसो भए तपाईँ मसँग साँच्चै रिसाउनु भएको छैन नि छैन बाबा म तपाईँसँग रिसाएको छैन त्यसो भए हामी भेट्न सक्छौँ नि Of course. Thank you. वेलकम त्यो रुवायो पापी मायाले वाह बलदेवजी सुपर कस्तो मिठो स्वर छ तपाईँको यो त सब प्रभुको देन हो तपाईँको यो एल्बम त एकदमै हिट भयो अर्को एल्बमको तयारी गर्नुभएको छैन त्यो तयारीमै छु उसो भए अब तपाईँले निकाल्न लाग्नु भएको नयाँ एल्बमको 2 लाइन मेरो लागि गाइदिनुस् हेर्नुस् है बलदेवजी अस्ति शनिबार त तपाईँले स्टुडियोमा तपाईँलाई शनिको दशा लागेछ भनेर गीत सुनाउनु भएन तर आज चाहिँ नै भन्न पाउनुहुन्न सरी निताजी आज
बिहिबार होइन यानि कि मेरी आमा मरेकी दिन। ओ सरी बलदेवजी, मैले तपाईलाई Dad. Yes, Dad. के भयो? कुनै समस्या? भन न। ड्याड एकदमै बिरामी पर्नु भएछ। हामी पछि फेरि भेटौँला नि ल। जान्छु ल म। बाई। बिरामी मान्छे किन नि किचनमा? को बिरामी? मैले त ठट्टा पो गरेको त। के भयो ड्याड? तिमी यसरी दिल खोलेर हाँस्दा यो घर नै स्वर्ग भए जस्तो लाग्छ मलाई। भोलि तिम्रो बिहे भएर गएपछि यो घरको हालत कस्तो होला? त्यही भएर भनेको ड्याड, मेरो लागि एउटा मम्मी खोज्नुस् भनेर। अब तिम्रो लागि मम्मी होइन, मेरो लागि एउटा सुन्दर ज्वाइँ खोज्ने बेला भएको छ। मेरो लेफ्ट पकेटमा एउटा फोटो छ, निकाल त। निकाल, हेर न कस्तो छ। नट ब्याड, ठिकै। शर्मा अङ्कलको छोरा हो, अमेरिकामा MBA गर्दैछ। मैले तपाईको कुरा बुझेँ। मलाई बेसे गर्नु छैन अहिले। किन? केटा लागेको छैन? होला, तर मेरो टाइपको होइन। यसको मतलब तिमीले आफ्नो टाइपको केटा खोजिसक्यौ होइन? मैले तिमीलाई समाते। भन छोरी, को हो त्यो? ड्याडी, हाम्रो भेट भएको धेरै भएको छैन र उसको मनमा के छ त्यो पनि थाहा छैन। उसको मनमा तिमी नै छौ। यस्ती फूल जस्ती मेरी छोरीलाई मनमा राख्न पाउने त्यो भाग्यमानी को हो? बलदेव। ऊ सिङ्गर हो। उसको आवाजमा एक प्रकारको जादु छ। त्यसो भए म अझै उसँग कुरा गर्छु। हेरौँ उसको आवाजमा कस्तो जादु रहेछ। खै खै फोन लगाऊ त। किन? ओके छोरी, ओके। तर भोलि म अफिसबाट फर्कँदा गायकजी यही घरमा हुनुपर्छ, बुझ्यौ? ड्याडी, तर सर केही थाहा छैन छोरी। तिमी नबोलाउनु भए म बोलाउँछु। खै नम्बर लिऊ। ओके ओके, म आफै फोन गरेर बोलाउँछु। आर यु स्योर? या, आइ एम स्योर। लचक चाल तिम्रो मद हो जवानी, हाय लचक लचक चाल तिम्रो मद हो जवानी, नखरा मात्रै पार्दै हिँड्ने कस्तो यो बानी। लचक लचक चाल तिम्रो मद हो जवानी। मायाको नै रूप हो यो, मायाको नै कथा, बुझ
बुझेर नै नबुझ्नेलाई के थाहा मनको व्यथा हो मायाको नै रूप हो यो मायाको नै कथा बुझेर नै नबुझ्नेलाई के थाहा मनको व्यथा बरेलीलाई झुक्याउँछौ एकै फुल झर्ने मुटुको वेग थामे रुवाई मर्ने लचक लचक चाल तिम्रो मधुरो जवानी नखरा मात्रै पार्दै हिँड्ने कस्तो यो बानी नौलो नौलो मायाको रूपैले मर्छौ कुरैले त कसैको तर पनि छाड्छौ लचक लचक चाल तिम्रो मधुरो जवानी ओइलिएर नझर्ने अमर माया दिन्छु हृदयको तमसुकमा सैछा गरी लिन्छु हो ओइलिएर नझर्ने अमर माया दिन्छु हृदयको तमसुकमा सैछा गरी लिन्छु मैले पनि तिम्रो माया बरेलीमै राखे थामिदेऊ हात अझै लौ त मैले डाके लचक लचक चाल तिम्रो मधुरो जवानी नखरा मात्रै पार्दै हिँड्ने कस्तो यो बानी नौलो नौलो मायाको रूपैले मर्छौ कुरैले त कसैको तर पनि छाड्छौ लचक लचक चाल तिम्रो मधुरो जवानी नखरा मात्रै पार्दै हिँड्ने कस्तो यो बानी नौलो नौलो मायाको रूपैले मर्छौ नखरा मात्रै पार्दै हिँड्ने कस्तो यो बानी हाई हेलो कम इन घर पत्ता लाउन त्यति गाह्रो त भएन होला नि विजय निताको घर पत्ता लाउन पनि कुन ठुलो कुरा भएर बस्नुहोस् यो त मलाई थाहा छैन होला यो गुलाबको डाँटले त घाँटी पनि खुल्छ अरे अनि सास फेर्न त क्या आनन्द कस्तो आनन्द बस्नुहोस् न प्लिज हुन्छ अनि अर्को कुरा यो गुलाबको डाँठमा त भिटामिन सी भिटामिन B12 अनि अरू के भयो बाबा भयो तपाईको यो गुलाबको डाँठको कथा चाहिँ पछि सुनौला पहिला यो भन्नुहोस् चिया लिनुहुन्छ कि कफी एकछिन पछि लिउँला तर मलाई यहाँ हजुर ए मेरो ड्याडले तपाईसँग भेट्न खोज्दै हुनुहुन्थ्यो किन खै सायद उहाँलाई पनि तपाईको गीत मन पर्यो होला ऊ त्यो फोटोमा तपाईको साइडमा उभिने बुढा को थियो हजुर ऊ त्यो साइडमा उभिने मान्छे त्यो ए उहाँ मेरो ड्याड ड्याडी के भयो हजुर के पनि भएको छैन प्लिज एक गिलास पानी ल्याइदिन सक्नुहुन्छ स्योर एकछिन है
म आउने थाहा पाएर मेरी छोरीले मेरो लागि पानी ल्याए कि ल्याऊ यता। एकछिन ड्याड, यो पानी मैले हजुरको लागि ल्याएको होइन। फेरि कसको लागि त? ए मैले बुझेँ। खै त कहाँ हुनुहुन्छ बलदेवजी? खै भर्खर यतै थियो, कता गएछ? तिमी बस्दै गर, म चेन्ज गरेर आउँछु है। हस्। भने दाइ, भाउजूको मुन जानु भएको थियो नि, के भयो? नसम्झा यार, निताको बाउले हामीलाई चिन्दो रहेछ। साला हामी गुन्डा हो भन्ने थाहा पाउँदा पाउँदै कुन चाहिँ बाउले हामीलाई छोरी दिन्छ यार। दाइ, एउटा दामी आइडिया आयो। बुढालाई सिधै माथि पुर्याइदिउँ, टेन्सनै खलास। साला धेर नगर, जहिले वायात कुरा मात्र गर्छ। कसलाई माथि पुऱ्याउँछस् भन् त? यहाँ मान्छेको लाइफको सवाल छ। जवाब गइहाल्यो यहाँबाट। भाग, तेरो यो अनुहार मलाई जिन्दगी भर नदेखा। जा गइहाल, छिटो जा। के गरिदियो? दाइ, बक्सर गायब छ। तपाईँ चाहिँ यहाँ मस्त टिभी हेर्दै हुनुहुन्छ? साला त्यो भिजेले हाम्रो दोस्ती गुजारेर छोड्ने भयो होइन? छोड साला, आफ्नो औकात बिर्सिस। आफ्नो विगतलाई सम्झी एउटा नौकरीको लागि कुकुर जस्तो गली गली भौतारेर हिँडिन आँटिस। त्यति बेला तिमीलाई कसले सहारा दियो? मैले। साला गइहाल यहाँबाट, गयो। तिमीहरू कोही चाहिँदैन मलाई, कोही चाहिँदैन मलाई, कोही चाहिँदैन। वाह दाइ वाह, तपाईँले आज एउटी केटीको लागि हामीलाई त्याग्दै हुनुहुन्छ? जब तपाईँको असलियत निताले थाहा पाउँछ त्यति बेला तपाईँ के हुन्छ? त्यति बेला तपाईँ एक्लो हुन्छ त, एक्लो। तर तपाईँले कहिले सोच्नु भएको छ त्यो केटीले तपाईँलाई होइन, तपाईँलाई त्यो समाजसेवी बन्धुलाई माया गर्छ भनेर? भाइ फुटे गवार लुटे। यति पनि नबुझ्नेले बाबुसँग टक्कर लिने। बाबु, रुख हाल्नलाई हाँगा काट्नै पर्छ, नत्र त्यो हाँगाले क्षति पुर्याउँछ। टक्कै हेरिरहेको कुकुर पुच्छर हल्लाएर जा गएर सिद्ध्याएर आइज जा। यस बाबु, मैले केटाहरूलाई मुभ गराइसकेको छु। ओइ बक्सर, त कहाँ हराएर यार? काहीँ होइन यार, आज आमाको एकदमै याद आइरहेछ। बक्सर!
पुग्छस् क्या मस्त लाइफ थियो यार। तिमीहरूलाई याद छ पोखरा टुर जाँदा मेरो बाइक पङ्चर भयो, मलाई रिस उठ्यो, ट्याक्सी चाहियो भने तिमीहरू काठमाडौँ गएर ट्याक्सी लिएर आयो। क्या टुर थियो यार। अनि अर्को कुरा याद छ जब मेरो हातमा गोली लागेको थियो, तिमीहरूले दिन रात नभनिकन मेरो सेवा गर्यो। मेरो खुसीको लागि तिमीहरूले आफ्नो खुसीको बलिदान दियो। मैले चाहिँ तिमीहरूमाथि हात उठाएँ, तिमीहरूमाथि हात उठाएँ, तिमीहरूमाथि धिक्कार छ मलाई। दाइ सरी यार, मलाई माफ गरिदियो। सुन, जे हुनु भइसक्यो, यहाँ तिमीहरूलाई एकदमै खतरा छ। तिमीहरू केही दिनको लागि अन्डरग्राउन्ड भइदियो। तर दाइ मेरो चिन्ता नगर तिमीहरू, मलाई केही पनि हुँदैन। यहाँको कन्डिसन ठिक हुने बित्तिकै म तिमीहरूलाई खबर गर्छु। बरु तिमीहरू ढिला नगर, गइहाल। जाऊ जाऊ, गइहाल। ओके, सरी। बक्सर बिस्तारै। नमस्कार। नमस्ते। दाइ तपाईँ? दाइ बसौँ न। माया 2 कप चिया ल्याऊ त। मेरो घरमा दाइ तपाईँ? भाइ, मलाई माफ गरिदियो। मैले आफ्नो स्वार्थको लागि तिम्रो सपना टुटाएँ। माफी मागेर मलाई लज्जित नबनाउनुस् दाइ। तपाईँले गर्दा त मेरो मायाको उपचार भयो। भाइ, मलाई भगवानको पहिचान दिएर आस्थाको खिल्ली नउडाऊ। म त गुन्डा हो, गुन्डा। साला थाकिसके झुटो नाम, झुटो पहिचानले। जसलाई पाउने यो सब गरे, उनी मेरो नभएपछि के काम यो झुटो नामको। भाइ, यो तिम्रो एल्बमको रोयल्टी पर्दैन दाइ। भाइ, मलाई प्रायश्चित गर्ने एउटा मौका दिनु। अब
अब प्रसङ्ग गुण्डागर्दीको। आज काठमाडौँमा एक दम्पतिमाथि आफ्नो निवासमा साङ्गतिक हमला भएको छ। हमलामा सङ्गीत क्षेत्रमा आफ्नो भविष्य खोज्न इलामबाट राजधानी छिरेका दिवाकर केसीको ज्यान गएको छ भने उनकी श्रीमती माया केसी सख्त घाइते भएकी छिन्। सोझो औँलाले घिउ आउँदैन डिएसपी। तब औँला टेढो नगरौँ त के गर्ने? यो दुनियाँ यस्तै छ डिएसपी। तपाईँ ढुक्क हुनुहोस्, त्यसलाई जिन्दगीभर जेलमा सडाउने जिम्मा मेरो हो। भेरी गुड। बलदेव अनि हत्यारा यो हुन सक्दैन। नहोला भन्न सकिँदैन। मेरो प्लटिङमा आएर पैसा उठाउने गुण्डा पनि यही हो। ओ बच्चे, जेलमा नयाँ डन आइसक्यो। नभने यहाँ सुतिरहेको छस्। को आयो जेलमा नयाँ दादा? ए त सहर तेरो होला, जेल त मेरो हो नि। छोरी, यो के हालत बनाएकी? तिमी कहिलेसम्म यसरी आफूलाई आँसुमा डुबाएर बस्छौ? ड्याड, म के गरौँ? I can't forget him. बिर्सनु पर्छ छोरी। तिमीले माया गरेको मान्छे त्यो होइन, त्यो त एउटा गुण्डा हो, हत्यारा हो। ड्याड प्लिज, त्यसो नभन्नुहोस् उसलाई। सत्य यही हो छोरी, तिम्रो माया एउटा गुण्डाको लागि होइन, एउटा गायकको लागि थियो। सो यु मस्ट फर्गेट हिम। सर, मलाई किन बोलाउनु भयो यहाँ?
राजु यो सब कसरी दाई? मैले टिभीमा तपाईँको बारेमा समाचार देखेँ, विश्वासै लागेन, त्यसैले यता ट्रान्सफर मगाएँ। राजु तसँग फेरि भेट होला भनेर सोचेको पनि थिइनँ, तर आज यो रूपमा। यो मेरो बाको अन्तिम इच्छा थियो, जुन इच्छालाई नकार्न नसकेर पुलिसमा भर्ती भएको थिएँ। तर आज एउटा निर्दोष दाइको सहयोग गर्न भगवानले मलाई पुलिस बनाएको रहेछ। मलाई विश्वास छ तपाईँ कसैको हत्या गर्न सक्नुहुन्न। अब म आएँ, सब ठिक हुन्छ दाइ। के गर्छ यो दाइ, सधैँ लेखिरहन्छ। दाइ तपाईँले घरमा किन पुरेको? सरी दाइ, अब कहिले बासी चलेको छ अरे त्यसको आफन्तमा साला बाबुसँग टक्कर लिने। त्यो त ठिक छ दाइ, तर देवराज छुट्ने बेला भयो। परसु तेरो दिमाग देवराज जेलबाट होइन संसारबाट निस्किन्छ। मलाई थाहा छ तपाईमा अहिले के बितिरहेको छ, तर तपाईँ जे सोध्दै हुनुहुन्छ त्यो एकदमै गलत हो। बले दाइ गुण्डा हुन सक्ला, फ्रड हुन सक्ला, तर हत्यारा वाह, कानुनको वर्दी लगाएर कानुनको विरुद्धमा आज पहिलो पटक देख्दैछु। तपाईँ कसरी भन्नुहुन्छ कि ऊ हत्यारा होइन भनेर? मसँग छ प्रमाण, आउनुस् मसँग। हेर्नुस्, जुन दिन यो मान्छेको होस आउँछ त्यस दिन बलदेव शर्मा निर्दोष छ भनेर म दुनियाँलाई प्रमाण दिनेछु। ऊ दिवाकरको हत्यारा त नहोला,
तर मेरो भावनाको नि। हो, बल्दै दाइले गल्ती गर्नु भएकै छ, तर त्यो सब किन गर्नुभयो? तपाईँको माया पाउनु। प्रेममा हरेक चिज जायज हुन्छ, बाँकी निर्णय तपाईँको। देवराज, पानीमा घडियाल, आकाशमा बाज, जंगलमा शेर र यो धरतीमा यो देवराजसँग टक्कर नलिए खरानी हुन्छस्। ओ मिस, अन्धी हो कि क्या हो? अहिले 1 सेकेन्ड गाडी ब्रेक लगाउन ढिलो भएको भए सिधै माथि पुग्थ्यौ नि। ओए, कसलाई अन्धी भनेको? अहिले आँखा फोरिदिन्छु अनि। यदि मलाई केही भइदिएको भए तिमीलाई यस्तो पिट्थे कि तिम्रो सारा सन्तानको याद आउँथ्यो। के बत्तीसी देखाएर हाँसिरहेको नि, बाँदर जस्तो। तिमीलाई थाहा छैन म को हुँ भनेर। अब आइन्दा यस्तो गल्ती दोहोरियो भने राम्रो हुने छैन। आँसुकासँग टक्कर लिने होइन भन्दैछु मैले। दाई, भोलि गुरु ग्याङको केटाहरूसँग इन्टरनेसनल क्लाइन्टको मिटिङ छ रे। गुरु होइन दाई, हामी विरुद्ध कुनै पनि षड्यन्त्र हुन सक्छ। हामीले सतर्क हुनुपर्छ दाई। एउटा चिया मात्र। ओके।
दाई तपाईँले किन केयरलेस गर्नु भएको? त्यो गुरुले विदेशीलाई हात पार्यो भने हाम्रो के हुन्छ भन्नुहोस् त? हाम्रो डिस्ट्रोय हुन्छ दाई। तपाईँ किन मौन हुनुभयो? प्लिज केही त बोल्नुहोस् दाई, भन्नुहोस् न। तर मैले भने सुनिनुहोस्, देवराज अस्ताउँदै जान्छ, बाबु उदाउँदै आउँछ। हेर्दै जा, म तँलाई कहाँ पुर्याउँछु। आखिर म गुलाम न परे। ओ आँखा छैन, गाडी कता मोडेको? केटो राम्रै छ, आज यसैलाई मुर्गा बनाउनु पर्छ। सुन, म तिमीलाई यो पटक यसै छोड्दिन। आज बेलुका मेरो अफिसमा कपल पार्टी छ र म एक्लै छु। यदि तिमी मेरो कपल बनेर मसँग पार्टीमा आउँछौ भने म तिमीलाई केही गर्दिन, नत्र देवराजलाई फोन लगाउँछु। भन, तयार छौ कि छैनौ? म तयार छु। That's like a good guy. बेलुका ठीक 8 बजे। के छ तपाईहरुको हालखबर? सब ठिक छ। तू चाहिँ मेरो बोयफ्रेन्ड। नमस्ते हिनाजी, मसँग कुरा गर्दै गर्नु छ। देवराज, आशिकालाई देवराज बचाउन के गाह्रो भयो? बसंत हो मिठास हो तिमी पवन हो आभास हो तिमी
हौ फुलाएर फुलहरू सुबास सबै तिमीलाई उदाएर ताराहरू सागर सबै फुलाएर फुलहरू सुबास सबै तिमीलाई उदाएर ताराहरू सागर सबै तिमीलाई पग्लिएर मुटु पनि माया सबै तिमीलाई नारेर देह पनि प्राण सबै तिमीलाई फुल हौ सुबास हौ बसन्त हौ मिठास हौ पलाएर उमङ्गहरू खुसी सबै तिमीलाई छहारीको तपाईँ छाया सबै तिमीलाई ओ पलाएर उमङ्गहरू खुसी सबै तिमीलाई छहारीको तपाईँ छाया सबै तिमीलाई उदाएर इन्द्रेणीको रङ्ग सबै तिमीलाई मायालुको मोह परी माया सबै तिमीलाई फुल हौ सुबास हौ बसन्त हौ मिठास हौ तिमी पवन हौ आभास हौ तिमी मुटु हौ विश्वास हौ तिमी घाम हौ ज्योति हौ आकाश हौ तारा हौ तिमी सागर हौ आनन्द हौ तिमी मेरो जग सारा हौ तिमी फूल हौ सुबास हौ बसन्त हौ मिठास हौ बलदेव शर्मा मान्छे भेट्न आएको छ। ह्याप्पी बर्थडे दाइ।
मेरो बर्थडे? दाइ, तपाईँले भोलि पनि हामी भुल्न सक्दैनौँ। निता, मलाई माफ गरिदिनु। म तिमीलाई वचन दिन्छु, म आउँदै तिम्रो जीवन कहिले पनि फर्केर आउँदैन। प्लिज बलदेव, त्यसो नगर। तिमी फर्केर आएन भने म मेरो जिन्दगी कसरी बिताउने? साबित गराउने पुरा कोसिस गर्नेछु बलदेव। Happy birthday. Thank you. ओ नो यार। ओइ के भयो? बलदेव दाई दिवाकरलाई मारेको आरोपमा जेल पर्नु भएछ यार। गड, अब के गर्ने? हामी जानुपर्छ। हो यार, हामी जानुपर्छ। मर्ने बेलामा कमिलाको पनि पखेटा आउँदो रहेछ। हो रहेछ। देव, देव, तिमीलाई हाम्रो मायाको कसम। तिमीले आजैदेखि आफ्नो विगत त्याग्नेछौ। हेलो बाबु, त्यो साला देवराज बौलायो। त्यसले आत्मसमर्पण गर्छु भन्दैछ। उसको सबै सम्पत्ति राष्ट्रको नाउँमा समर्पण गर्छु भन्दैछ।
यो साला पोथी जाति नै खराब। संसारमा जहिले पनि ठुलो युद्ध हुन्छ, त्यसको कारण पोथी नै हुन्छ। अब मैले नै के गर्नु पर्यो? देव, तिमी आयौ? कति मीठो बोली। रूपको त कुरै नगरौँ। अनि किन हाम्रो दाइलाई जेल पठाउँदिनथिस्? अझ शरीर हेर्ता। ओहो हो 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 हो। हमलाई किन बर्बाद गर्छस्? Asuka! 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 Dev! Asuka! उड़ाइदे उड़ा
मलाई बचाउनुस् मार्छ हिँड्सलाई अफिसतिर लिएर हिँड मान्छे काट्दै हिँड्ने बाटोमा जिन्दगीभर जेलमा सडेपछि थाहा पाउँछस् मेरो सुन्दर संसार थियो दैवले नै लुटिदियो टुक्रिएर सिसा जस्तै क्षणभरमै टुटिदियो अदृश्य हाँस्न खोज्छु हाँसो छैन रुन खोज्छु आँसो छैन धेरै धेरै चट्यान खसे मेरै मुटु माथि पर्खाल भित्र बन्दी भयो तिम्रो आफ्नै साथी ज्वालादनकै छाती भित्र कसरी म बाँचु नियतिले खुसी लुट्यो कसरी म हाँसु हो कसरी म हाँसु दाइ तपाईँलाई अर्को पनि सरप्राइज छ जय नेपाल साहब दिवाकरको श्रीमतीको होस आयो
त साला पशु फरिया लाउनै लागेको थिइस्, एउटी पोथीलाई सिधाउन सकिनस्? ओए टेन्सन नलिन यार, देवराज छुट्टीसित तर म पार्टनर बन्नुपर्छ। त्यो साला कायरलाई सम्झेर के आँसु झार्छस्? मेरो हातबाट यो बच्चामाथि रिस पोखेर रिस खेर नफाल, रिसलाई सम्हालेर राख। मलाई हेर, वर्षौंदेखि एक शब्द बोलेको छैन, बोल्यो भने रिस मर्छ। आजको 2 दिनमा म यो जेलबाट छुटेर जाँदैछु र म तिमीलाई दिन्छु बाबुको लासको गिफ्ट। बाबु अहिले धेरै स्ट्रङ भइसकेको छ। तपाईँ एक्लैले बाबुको डिस्ट्रोय गर्न सम्भव छैन। अब कानुनले पनि तपाईँको साथ दिन्छ, तर तपाईँले सुरु गरेको गेम आफै अन्त्य गर्नुपर्छ। त्यो देवराजलाई हामीले बाटोमै सिध्याउनु पर्छ, त्यसलाई बाटोमै मार्नुपर्छ, त्यसलाई त्यही सिध्याउनु पर्छ। 9 वर्षपछि मेरो आदरणीय दाइ मलाई भेट्न आउनुहुँदैछ। तिमीहरू उसलाई मार्ने कुरा गर्छौ? सुन, पानीमा घडियाल, आकाशमा बाज, जंगलमा सिंह र यो धरतीमा देवराजसँग टक्कर लिने कोशिश नगर, नत्र खरानी हुन्छस्। जा, दाइको भव्य स्वागतको तयारी कर। जा, नत्र खरानी हुन्छस्।
देवदाई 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 के भयो देवदाई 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 मैले सुरु गरेको गेम दाजु म सकाएर जाँदैछु। के भयो तपाईँलाई दाजु? त पनि छोड्दे। मैले कानुनलाई दिएको कसम। के भयो तपाईँलाई देवदाई? पुरा गरे। देवदाई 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 आफैले सुरु गरेको गुण्डाराज अन्त्य गर्न कानुनलाई दिएको कसम पूरा गरी देवराज यो संसारबाट अस्ताए। बलदेव शर्मालाई दिवाकरको श्रीमती मायाले दिएको बयानको आधारमा जिल्ला अदालतले सफाई दियो। भिजे निताको साथ र सहयोगले बलदेव शर्माको प्रेम र जीवन सफल भयो। आफ्नै डिपार्टमेन्टको डिएसपी आफ्नो पोल खुलेपछि फरार रहेको अवस्थामा इन्सपेक्टर राजु शर्माले देवराज र बलदेवको साथ लिई बाबुको अपराधिक क्रियाकलाप अन्त्य गरेकोले डिपार्टमेन्टबाट सम्मान पायो। जिन्दगीका उतार चढाव यात्राबीच खाएका कसम पूरा गर्दा कहीँ मिलन त कहीँ वियोगमा टुङ्गियो यो कसम। सुवास हौ बसन्त हौ मिठास हौ तिमी पवन हौ आभास हौ तिमी मुटु हौ विश्वास हौ तिमी घाम हौ ज्योति हौ आकाश हौ तारा हौ तिमी सागर हौ आनन्द हौ तिमी मेरो जग सारा हौ तिमी फूल हौ सुवास हौ बसन्त हौ मिठास हौ Thank you for watching.